कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी, घटना परिघटना, समय सान्दर्भिक विषय वस्तुमाथिको चिरफार कार्यक्रम सीधा संवाद। सीधा संवाद नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा संवादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा संवाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। कोरोना भाइरस महामारीको कारण 1.5 महिना अगाडिदेखि देशको अधिकांश शहरमा निषेधाज्ञा छ, जसको कारण यातायात लगायत सार्वजनिक क्षेत्र ठप्प छ। काठमाडौँ उपत्यकामा हिजो बसेको 3 जिल्लाको प्रमुख जिल्ला अधिकारीको बैठकले जोर बिजोरको आधारमा निजी सवारी साधन सञ्चालन गर्ने र बारको आधारमा पसलहरू सञ्चालन गर्ने निर्णय गरियो, तर सार्वजनिक सवारी साधन भने अनिश्चित नै छ। यातायात व्यवसायीहरूले पनि सार्वजनिक यातायातको साधन सञ्चालनको लागि विभिन्न मागहरू अघि सारेको छ। कोभिड संक्रमण तुलनात्मक रूपमा घट्दै गएको देखिए पनि जोखिम भने उत्तिकै छ र तेस्रो लहरको पनि सम्भावना रहेको स्वास्थ्य विज्ञहरू बताउँछन्। यस अवस्थामा सार्वजनिक सवारी साधन सञ्चालनको बारेमा सरकारको तयारी कस्तो छ त? सार्वजनिक सवारी नचलेको अवस्थामा पनि पटक पटक सरकारले इन्धनको भाउ बढाएको छ। किन यसो गरिरहन्छ त सरकार? सार्वजनिक यातायात कहिले खुल्छ? सार्वजनिक यातायात व्यवसायमा आबद्ध कामदारलाई कोरोना विरुद्धको खोप कसले कहिले व्यवस्था गर्नुपर्ने हो त? अनि यातायात व्यवसायीहरूको माग के छन् त? ती मागहरू सम्बोधन होला या नहोला त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेज्यू। स्वागत छ नवराज सर यहाँलाई कार्यक्रम सिधा संवादमा। हजुर नमस्कार, धन्यवाद। निषेधाज्ञा गरेको बिस्तारै 2 महिना पुग्दै गर्दा देशको संघीय राजधानी मानिने मुख्य शहरहरू रहेको जिल्लाहरू काठमाडौँ, भक्तपुर र ललितपुरमा भोलिबाट स्मार्ट निषेधाज्ञा हुने भनिएको छ। यो बीचमा पनि जोर बिजोर प्रणालीमा ट्याक्सी बाहेक सर्वसाधारणको पहुँचमा रहेको सार्वजनिक यातायात खुल्ने प्रतीक्षाको दिनहरू पुनः 7 दिनलाई बढेको छ। यातायात व्यवस्था विभागको चासो नपुगेर हो या चासो नै नगरेर त्यसो भएको हो या संक्रमणको दर बढ्ने सम्भावना यथावतै रह्यो त्यसो भएको हो? यहीँबाट सुरु गरौँ न नवराज सर आजको सिधा संवादलाई। धन्यवाद सिंहजी तपाईँको प्रश्नको लागि। अब पहिला तपाईँले के कुरा बुझ्नु पर्यो भने यो निषेधाज्ञा लगाउने अथवा चाहिँ यो खुल्ला गर्ने भन्ने कुरा चाहिँ हाम्रो स्थानीय प्रशासन ऐन 2028 अनुसार यो जिल्ला प्रशासन कार्यालयहरूको निर्णयबाट भएका विषयहरू हुन्। जिल्ला प्रशासन कार्यालयले चाहिँ सङ्कटको अवस्था अथवा विशेष चाहिँ परिस्थितिको अवस्थामा स्थानीय प्रशासन चाहिँ सम्बन्धी ऐन 2028 अनुसार निषेधाज्ञा लगाउँछ र त्यो निषेधाज्ञाको विषय चाहिँ ऐनले अरू सबै चाहिँ निकायहरूले पालना गर्नुपर्ने गरेर व्यवस्था गरे हुनाले सवारी साधन खोल्ने अथवा बन्द गर्ने अथवा कहिले खोल्ने कहिले बन्द गर्ने भन्ने विषयमा यातायात व्यवस्था विभाग अथवा योसँग सरकार राख्ने अरू कुनै पनि निकायहरूको यसमा चाहिँ भूमिका हुँदैन। हामीले छलफलका क्रममा सल्लाह दिनेसम्मको कुरा हो। अब मुख्य कुरा के हो भने यो चाहिँ निषेधाज्ञा चाहिँ तपाईँको लगाउनुको कारण भनेको चाहिँ मानिसहरूको बिचमा चाहिँ भौतिक दूरी कायम रहोस्, मान्छेहरू एक आपसमा चाहिँ सम्पर्कमा नआउन्, किनभने मान्छेहरूको सम्पर्कबाट नै यो कोभिड चाहिँ फैलिन सक्ने, अर्कामा सर्न सक्ने भन्ने कुरामा तपाईँ हामी सबै जानकार छौँ। त्यसले गर्दाखेरि सार्वजनिक यातायातमा सञ्चालन भइसकेपछि त्यसमा मान्छेहरूको चाहिँ भिडभाड हुन्छ, स्वास्थ्यका प्रोटोकलहरू पूर्ण रूपले पालन गर्न सकिन्न र जोखिम अझै पनि पूर्ण रूपले नियन्त्रण नभइसकेको अवस्थामा सार्वजनिक सवारी साधनहरू तत्काल चाहिँ सञ्चालन गर्नको निमित्त त्यति उपयुक्त छैन भन्ने यो चाहिँ जिल्ला प्रशासन चाहिँ अधिकारी अथवा सिडिओ प्रमुख जिल्ला अधिकारीलाई चाहिँ लागेर उहाँहरूले यो सार्वजनिक यातायात चाहिँ नखोल्ने भन्ने निर्णय गर्नुभएको होला। अब यो विषयवस्तुमा चाहिँ
सिधा भन्दाखेरि चाहिँ हामीसँग चाहिँ सार्वजनिक यातायात चाहिँ खोल्ने अथवा के गर्ने त्यसको अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ नि जिल्ला प्रशासन कार्यालयबाट त छलफल भएको छैन। तर पनि अब चाहिँ यो चाहिँ एमसिसिएमसीबाट चाहिँ यो कोभिडमा सार्वजनिक यातायातहरूको चाहिँ मापदण्ड कस्तो हुने के हुने भन्ने विषयमा चाहिँ हामीलाई मापदण्ड चाहिँ गर्नको निमित्त पठाइएको छ। अब त्यो हामीले मापदण्ड चाहिँ त्यो निर्माण गरेर पठाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि यो निषेधाज्ञा र सार्वजनिक सवारी चाहिँ साधन सञ्चालन सम्बन्धीका विषयहरू चाहिँ अहिले जिल्ला प्रशासन कार्यालय अथवा सिडिओको चाहिँ डिसिजन निर्णय बमोजिम हुने भएको हुनाले यसमा यातायात व्यवस्था विभागले चासो नलिएको अथवा यातायात व्यवस्था विभागलाई यस विषयमा चासो नभएको छलफल नगरेको भन्ने विषय नै प्रश्न चाहिँ हुँदैन भन्ने मलाई लाग्छ थिङजी। हजुर, भनेपछि नवराज सर जसरी ऐन नियमहरूको कुरा र त्यसलाई टेकेर हेर्ने हो भने यति बेला यातायात व्यवस्था विभाग जसरी सिडिओ साहबहरूले जुन निर्णय गरिराख्नु भएको छ त्यसलाई हेर्ने हो भने छायामा पर्नुपर्ने र छायामा परेको अवस्था देखियो एकातिर। सँगसँगै गएर यति बेला यातायात यसरी बुझ्नुहुन्न, छाया होइन, छाया पर्ने भन्ने विषय होइन। यो चाहिँ कानुनले कसलाई के अधिकार दिएको छ भन्ने विषय हो। यो चाहिँ सङ्कटको बेला हो। यसमा को छाया पर्ने र को चाहिँ अगाडि आउने भन्ने नै हुँदैन। स्थानीय प्रशासन ऐन चाहिँ बाट निषेधाज्ञा लगाउने अधिकार चाहिँ जिल्ला प्रशासन कार्यालयलाई चाहिँ भएको हुनाले जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लगाइसकेपछि त प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पनि त्यसमा केही चाहिँ बोल्न पाउने स्थिति हुँदैन। त्यसैले यो को छायामा पर्ने नपर्ने भन्दा पनि अहिलेको परिस्थिति अनुसार चाहिँ यो अहिले जिल्ला प्रशासन कार्यालयहरूबाट चाहिँ भएको चाहिँ निर्णय भएको हुनाले उहाँहरूको चाहिँ विश्लेषण, उहाँहरूको अध्ययन विश्लेषण अनुसार उहाँहरूले आफ्नो चाहिँ कानुनी अधिकार अनुसार यो कुरा गर्नुहुने हुनाले त्यसले गर्दाखेरि यसमा चाहिँ छाया परेको नपरेको भन्ने विषयलाई चाहिँ त्यसरी बुझ्नु हुँदैन। हजुर, ठिक छ। त्यसो हो भने यो यातायात व्यवसायीहरूले जसरी जनताको लगानी, व्यक्तिको लगानी परेको छ तर सार्वजनिक यातायातको साधन भनिराखेको अवस्था छ यति बेला, उहाँहरूले पनि तपाईँहरू समक्ष विभिन्न खालको मागहरू अघि सारेको देखिन्छ। के मागहरू ल्याउनु भएको छ? यो मागहरू के हुँदैछ, के हुन्छ अब? होइन, उहाँहरूले माग राख्नु चाहिँ स्वाभाविकै हो है। उहाँहरूले माग त चाहिँ राख्नु भएको छ। अब विभिन्न किसिमका मागहरू छन्। सार्वजनिक यातायातहरू पनि खुल्नुपर्छ भन्ने मागहरू छन्। अब सार्वजनिक यातायातका चाहिँ भाडाका विषय छन्। सार्वजनिक यातायातमा चाहिँ कार्यरत मजदुर साथीहरूको चाहिँ स्वास्थ्य सुरक्षाको खोपका विषयहरू छन्। उहाँहरूका माग जायज नाजायज भनेर बहस गर्ने विषय होइन। माग व्यवसायले उहाँहरूको मर्का चाहिँ स्वाभाविक हो। तपाईँ हामी सबले महसुस गरेकै मर्का हो नि। वर्षौँ भइसक्यो, वर्ष दिनभन्दा बढी भइसक्यो उहाँहरूको सवारी साधन चाहिँ रोकिएको छ। उहाँहरूको लगानीले चाहिँ रिटर्न चाहिँ दिन सकेको छैन। बैङ्कले चाहिँ लोन चाहिँ को चाहिँ ब्याज थपै होला र उहाँ आफ्नो लगानी गरेर त्यसबाट कतिपय चाहिँ यातायात क्षेत्रमा त तपाईँ बैङ्कबाट चाहिँ ऋण लिएर स्वरोजगार अथवा त्यही चाहिँ सवारी साधन सञ्चालन गरेर आफ्नो पेट र परिवारको पेट पाल्नुपर्ने चाहिँ यातायात चाहिँ क्षेत्रका चाहिँ लगानीकर्ता अथवा यातायात क्षेत्रका उद्यमीहरू पनि हुनुहुन्छ। उहाँहरू हामीले सबैले के कुरा प्रश्न बुझेका छौँ भने यो रहरले अथवा यो कुनै अर्को कुनै स्वार्थले यो कसैलाई अप्ठ्यारो पार्नको निमित्त चाहिँ भएका विषय होइनन् क्या। तपाईँहरूले प्रश्न गर्दाखेरि पनि के कुरा अलिकति विचार गरिदिनु पर्यो भने यो भनेको त परिस्थिति नै यस्तो हो, बाध्यता हो नि त। तपाईँलाई चाहिँ रोग आइसकेपछि, रोग लागिसकेपछि यो त कसैले लिएर आएको होइन, यो कसैले नियन्त्रण गर्न चाहिँ नचाहेर यो यसरी फैलिएको पनि होइन। यो एउटा परिस्थिति हो, यो एउटा महामारी हो, यो विशेष परिस्थिति हो, यो कसैको अपेक्षा अनुसार आएको पनि होइन। त्यसैले यसमा यातायात व्यवसायीहरू पनि मर्कामा हुनुहुन्छ, यसमा विद्यार्थीहरू मर्कामा छन्, यसमा विद्यालयहरू मर्कामा छन्, यसमा समग्र समाज, समग्र सिस्टम प्रणाली नै यो मर्कामा छ। त अब त्यो मर्काको गम्भीर्यता कसलाई कति भन्ने विषय चाहिँ नै हो। अब तपाईँ यातायात व्यवसायीहरूको चाहिँ नि क्षेत्र कस्तो भयो त भनेर भन्नु होला भनेदेखि यो त सिधा एकभन्दा बढी मान्छेहरू चाहिँ एक आपसमा भेटघाट हुने चाहिँ क्षेत्र हो। अब यो रोग नियन्त्रणको एकमात्र उपाय भनेको चाहिँ मानिसहरू एक आपसमा चाहिँ टाढा राख्नु, भौतिक दूरी कायम गर्नु, सामाजिक दूरी कायम गर्नु हो।
भने त्यस्तो अवस्थामा सार्वजनिक यातायात त सबैभन्दा बढी चाहिँ जोखिमयुक्त संवेदनशील क्षेत्र भएको हुनाले त्यो चिजलाई चाहिँ बढी नियन्त्रण गरिनु। अब तपाईँको चाहिँ नि अहिले चाहिँ डिपार्टमेन्ट स्टोरहरू, सिनेमा हलहरू हेर्नु त, त्यस्ता ठाउँहरू बन्द भएका, होटल रेस्टुरेन्टहरू बन्द भएका छन् नि त। त्यो त एउटा सेक्टरमा चाहिँ को कुरा गर्दाखेरि चाहिँ नि त्यसको मान्छेलाई नियन्त्रण, मान्छेलाई एक आपसमा भेट्न नदिनको निमित्त जे विधि, जे प्रक्रिया, जे उपाय अपनाउनु पर्ने हो त्यो विधि प्रक्रिया उपाय अपनाएको कारणले गर्दाखेरि चाहिँ नि यातायात सेक्टर बढी प्रभावित भएको देखिएको छ। अरू क्षेत्रहरू पनि प्रभावित छन्। त्यसैले यसमा चाहिँ नि कसैको चाहिँ इन्टेन्सन होइन यो। त्यसले गर्दाखेरि चाहिँ यातायात व्यवसायीहरूले राख्नुभएका मागहरू जायज छन्, उहाँहरूले राख्नुभएका मागहरू, तर ती मागहरू पुरा गर्नको निमित्त सम्बन्धित चाहिँ निकायहरू हामीहरू छलफल पनि गरिरहेका छौँ, उहाँहरूसँग निरन्तर छलफलमा छौँ। अब अहिलेको परिस्थितिमा सबै माग पुरा गर्न सक्ने परिस्थिति छैन भन्ने कुरा हामी सबै चाहिँ सचेत छौँ। जस्तै तपाईँको सवारी साधन चाहिँ यातायातको सवारी साधनहरू खोल्नु पर्यो, ठिक छ, सवारी साधनहरू खोल्नको निमित्त चाहिँ परिस्थिति आकलन गर्दाखेरि अब चाहिँ सर्टेन स्वास्थ्यका प्रोटोकलहरू अपनाएर सवारी साधन खोल्दाखेरि चाहिँ अब जोखिम अलिकति चाहिँ घट्यो भन्ने परिस्थिति भएपछि सवारी साधनहरू खुल्छन्। भाडा वृद्धिको तपाईँले कुरा चाहिँ गर्नुभएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ, भाडा चाहिँ किन वृद्धि नभएको? त्यो पनि होइन। पेट्रोलियम पदार्थमा स्वचालित प्रणाली लागू छ। तपाईँको त्यो चाहिँ प्रणाली लागू भइसकेपछि त्यो त तपाईँको चाहिँ पेट्रोलियम पदार्थ प्रयोग होस् नहोस् चाहिँ परिस्थिति जसोसुकै होस् त्यो प्रणालीलाई कि त रोक्नु पर्यो, होइन भने त त्यो प्रणाली त चलिरहन्छ नि त। त्यो स्वचालित प्रणाली तर अघिल्लो पल्टको लकडाउन भनिएको थियो नि जुन बेलामा, त्यति बेला चाहिँ बढाइएको थिएन नवराज सर, यहाँलाई स्मरण छ? यो बढाउने र चाहिँ तपाईँहरूले यही कुरा बुझ्नुहुन्न क्या, यो बढाउने नै होइन। तर त्यति बेला बढाइएको थिएन कि, बढे पनि बढाइएको थिएन। तपाईँले यसरी बुझ्नु न। पहिला अहिले सवारीको चाहिँ लाइसेन्स चाहिँ एप्लाई गर्न पाइँदैन, अनलाइन एप्लाई गर्न पाइँदैन, रोकिया छ। त्यही भएर त्यो चाहिँ नि तपाईँको चाहिँ त्यति बेला सम्भवतः स्वचालित प्रणालीलाई स्टप गरेको थियो होला, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ बढेन होला। अथवा त्यति बेला अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको भाउ बढेन होला अथवा घटेन होला, होइन? त्यसले गर्दाखेरि स्वचालित प्रणाली भनेको चाहिँ के हो भने स्वचालित कि त्यहाँ मान्छेको कुनै रोल हुँदैन, त्यहाँ मान्छेले केही गर्ने होइन। त्यहाँ अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको भाउ बढ्यो भने यहाँ बढ्छ, अन्तर्राष्ट्रिय बजारमा घट्यो भने यहाँ घट्छ। अब सार्वजनिक यातायातको भाडालाई पनि त्यसै गरी स्वचालित बनाउनु पर्छ, त्यसै गरी वैज्ञानिक बनाउनु पर्छ भनेर चाहिँ हामीले अध्ययन गरेका छौँ। त्यो अध्ययन गरेर मैले रिपोर्ट मन्त्रालयमा पनि पठाइसकेका छु, होइन? त्यसले गर्दाखेरि चाहिँ नि त्यो प्रणाली लगाइयो भने यतापट्टि पनि स्वचालित हुन्छ तपाईँको चाहिँ। अब अहिले यातायात व्यवसायको तर्फबाट तपाईँ चाहिँले कुरा गर्दाखेरि चाहिँ नि पेट्रोलको भाउ बढेको छ, पार्ट्सको भाउ बढेको छ, सबै थोक बढेको छ, यातायात व्यवसायको चाहिँ यातायातको भाडा दर चाहिँ किन नबढेको भन्ने क्वेसन छ। अब फेरि उतातिर भाडा चाहिँ तपाईँ हामी चाहिँ अब बस चढ्न गयौँ, यातायात चढ्न गयौँ भनेदेखि चाहिँ यो कति महँगो भएको यातायात, यस्तो सेवा सुविधा छैन, यो चाहिँ सबै भाडा मात्रै वृद्धि गरेको छ भनेर चाहिँ आन्दोलन गरेको छ। त्यसैले यो भनेको के हो भने यो स्वचालित प्रणाली बनाउन नसकेसम्म यसलाई हामीले यसरी चाहिँ निरपेक्षतामा हेरेर हुँदैन। पहिला बढेको थिएन, अहिले बढिराखेको छ भन्ने विषय चाहिँ नि के हो त भनौँ भन्दा पेट्रोलको भाउमा चाहिँ स्वचालित प्रणाली छ, त्यो तपाईँले जे गरे पनि बढ्ने घट्ने भइरहेको छ। हाम्रो यतातिर स्वचालित प्रणाली छैन। अब कोभिड चाहिँ खोप यातायात मजदुर साथीहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा त मैले अस्ति पनि इमेज च्यानलमा पनि भनेको हो, सबैतिर मेरो भनाइ नै त्यही हो, त्यो सही कुरा हो। तर परिस्थिति के हो त भने तपाईँसँग चाहिँ गोजीमा पैसा छ भनेदेखि चाहिँ तपाईँले प्रायोरिटी अनुसार बाँड्ने नै हो। अहिले त अब देशमा खोपै छैन, अनि अब कहाँबाट ल्याएर त्यो आएपछि खोप आइसकेपछि यातायात मजदुरहरूलाई पनि चाहिँ फ्रन्ट लाइनमा चाहिँ रहेका कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायतका जुन चाहिँ फ्रन्ट लाइन भनेर डिफाइन गरिएको छ त्यो फ्रन्ट लाइनमा चाहिँ यातायात क्षेत्रमा काम गर्ने मजदुर साथीहरूलाई पनि राख्नुपर्छ र उहाँहरूलाई पनि प्राथमिकताको आधारमा खोप लगाउनुपर्छ भन्ने विषयमा चाहिँ यातायात व्यवस्था विभाग चाहिँ एकदमै चाहिँ प्रष्ट छ र त्यो कुरा हामीले सम्बन्धित ठाउँमा भनि पनि राखेका छौँ। हजुर, भनेपछि अब आउने खोप जसरी सार्वजनिक यातायात व्यवसायमा आबद्ध भएको कामदारहरूले लगाउन पाउनेछन् प्राथमिकता आधारमा।
प्राथमिकता आधारमा खोप कति उपलब्ध हुन्छ अनि खोप कति उपलब्ध हुन्छ प्राथमिकता आधारमा भन्दाखेरि चाहिँ नि यो प्राथमिकताको आधार भन्दा पनि यो पहुँचको आधारमा भन्ने चाहिँ देखियो कि नवराज सर यो लागू त नहोला नि प्राथमिकता भन्दा पनि हामीले जुन शब्द प्रयोग गर्छौँ प्राथमिकताको आधारमा भनेर तर यहाँ सरस्वती बजारमा हेर्ने जसरी खोप लगाएको व्यक्तिहरूलाई हेर्ने अनुहार हेर्ने हो भने पहुँचको आधारमा खोप लगाएको देखिन्छ कि हर क्षेत्रमा। अब हेर्नुहोस् तपाईँ गलत कुरालाई खोज्दै गइसकेपछि त गलत कुरा मात्रै देखिन्छ होइन। अब गलत कुरा त्यो गलत हो नि त त्यसलाई त कारवाही गर्नुपर्छ नि त्यो त गलत कुरालाई तपाईँको होइन कसैले तपाईँको चाहिँ नि गलत चाहिँ काम गर्छ अनि त्यो गलत काम गरेलाई चाहिँ नि कारवाही नगर्ने अनि फेरि यतातिर चाहिँ नि यस्तो गलत भइराखेको छ भन्ने विषय कुरालाई त यो एकदमै निरन्तर चलिरहने विषय हो। तपाईँलाई अहिले पहुँचको आधारमा कसैले खोप लगायो भने त्यो लगाउने र त्यो खोप लिने पनि लगाइदिने पनि आफू लगाउने पनि दुवैलाई कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्ने निकाय छुट्टै छन् ती निकायहरूले चाहिँ त्यो विषयलाई चाहिँ गम्भीरतापूर्वक हेरेकै होलान् अनुसन्धान गरेकै होलान् होइन। अब यदि उहाँहरूले कारवाही गर्नु भएको छैन भनेदेखि त्यो उहाँहरूसँग सम्बन्धित प्रश्न भयो मैले त्यसमा त जवाब दिन सक्दिनँ। ठिक छ सर है त्यसो हो भने जसरी यहाँले भन्नुभयो पेट्रोलियम पदार्थमा जसरी स्वचालित मूल्य छ त्यसले घट्दा बढ्दा त्यही अनुरूपले घट्ने बढ्ने हुन्छ र सँगसँगै यहाँले भन्नुभयो यहाँ यति बेला तपाईँ महानिर्देशकको रूपमा हुनुहुन्छ तपाईँको कार्यकालभित्र नै भाडा दर पनि त्यसरी नै स्वचालित हुने पक्षमा अर्थात् त्यो नीति कानुन बन्ने पक्षमा अथवा त्यो लागू हुने त्यसरी स्वचालित भाडा दर कायम हुनेमा तपाईँ आफै विश्वस्त हुनुहुन्छ या तपाईँको कार्यकालभित्र तपाईँ ल्याउनुहुन्छ त्यो प्रक्रियामा? यस्तो छ अब यो भनेको चाहिँ एउटा महानिर्देशकबाट हुने कुरा भइदिया भए चाहिँ 100% म ल्याउँछु म गर्छु भन्न मैले सम्भव छ। यो भनेको एउटा चाहिँ समग्र सिस्टमबाट तपाईँले भन्नुभयो यसको लागि कानुन बनाउनुपर्छ कानुन बनाउने काम संसदबाट हुन्छ। त्यसैले मैले त अहिले गरिसकेको छु नि मैले त अध्ययन गरेर रिपोर्ट प्रतिवेदन नै तयार गरिसकेको छु भने मेरो चाहिँ लेभलबाट हुने कुरा त करिब करिब समाप्त भइसकेको छ होइन। अब यसलाई कानुन गर्नको निमित्त त कानुन चाहिन्छ अरू प्रणालीहरू विकास गर्नुपर्ने हुन्छ ती सबै कुरा चाहिँ नि अब मभन्दा माथिल्लो निकाय अथवा अर्को कुनै निकायसँग सम्बन्धित भएको हुनाले यो कहिले लागू हुन्छ भन्ने विषयमा चाहिँ मैले टाइमलाइन तपाईँलाई भन्न सक्दिनँ। तर मैले के कुरा चाहिँ भन्न सक्छु भने यो वैज्ञानिक भाडा दर लागू हुनुपर्छ भन्ने विषय चाहिँ मैले तपाईँलाई भन्छु। त्यसको लागि मैले आफ्नो क्षेत्रबाट गर्नुपर्ने प्रयास आफ्नो क्षेत्रबाट गर्नुपर्ने चाहिँ कन्ट्रिब्युसन चाहिँ इफोर्ट चाहिँ मैले चाहिँ गर्छु गरिराखेकै छु। हजुर अलिकति विषयलाई अलिकति परिवर्तन गरौँ नवराज सर जसरी यातायात व्यवस्था विभाग अन्तर्गत रहेर लाइसेन्सहरू प्रदान गर्नुपर्ने थियो हिजो दिनमा प्रदान गरिरहँदाखेरि पनि लाइसेन्स पाउनको लागि 1-1.5 वर्ष कुर्नुपर्ने प्रिन्ट भएर नआउने समस्या छँदै थियो सँगसँगै अहिले त बन्द नै भइसकेको छ यहाँले अघि पनि भन्नुभयो। त्यसो हुँदाखेरि अब यो कहिले खुल्ला एकातिर कोरोनाको कहर हामीसँग छँदैछ यो अब सकेपछि खुल्ला भन्नु होला तपाईँले तर पनि मानिसहरूलाई हिँडुल गर्नको लागि आवतजावत गर्नको लागि त कठिनाइ भइराखेकै अवस्था छ। त्यसो हुँदाखेरि यतातर्फ यहाँले फेरि 2 थरीको लाइसेन्स ल्याउने एउटा पिबिसी कार्डमा प्रिन्ट गरेर र त्यसपछि अर्को थरीको जुन पहिला चलाइरहेको छ स्मार्ट भनेर हामीले त्यो ल्याउने पनि त्यो यावत कुराहरू छन् यो सम्बन्ध चाहिँ कसरी के सोचिराख्नु भएको छ के छ नवराज सर? अब अलिकति चाहिँ हाम्रो मिडियाकर्मी साथीहरूले चाहिँ अलिकति बुझिदिएर चाहिँ समाचार सम्प्रेषण गरिदियो भने त्यो समाचारले चाहिँ मानिसमा कन्फ्युजन क्रिएट गर्दैन भन्ने मेरो मान्यता छ है सिंहजी साथी। यसमा के हो भने यो 2 किसिमको लाइसेन्स होइन। पहिला कुरा के हामीले बुझ्नु पर्यो भने अहिले लाइसेन्स को समस्या भनेको चाहिँ पहिला एउटा समस्या थियो अहिले अर्को समस्या भइरहेको छ कि अब यो चाहिँ फेरि मैले चाहिँ यसो भन्दा आफ्नो कमजोरी चाहिँ मैले लुकाउँदिनँ नि म हाम्रो कमजोरीको कारणले भएको हुने दुवै कुरा। पहिला हाम्रो प्रिन्ट गर्नलाई मेसिन थिएन मेसिनको चाहिँ समस्याको कारणले गर्दाखेरि मान्छेहरू केही समय चाहिँ लाइसेन्स प्रिन्टिङमा रोकिनु परेको थियो। अब अहिले हामीसँग मेसिन छ सबै थोक छ तर त्यो कार्ड चाहिँ समयमा डेलिभरी भएन। जुन ठेक्का लगाएको हो यो कार्ड भनेको चाहिँ यो जुन स्मार्ट कार्ड हुन्छ चिप सहितको स्मार्ट कार्ड यो उत्पादन गर्ने विश्वमा जम्मा 2-3 वटा मात्रै चाहिँ कम्पनीहरू छन्। ती कम्पनीहरूसँग चाहिँ नि हामीले चाहिँ समय एकदम टाइम लिएर क्युमा बसेर त्यो कार्डहरू चाहिँ उपलब्ध हुनुपर्छ। यो भनेको बजारमा आएका अरू चाहिँ कार्डहरू जस्तो होइन यो चिप सहितको कार्डको लागि चाहिँ स्पेसल्ली त्यो चाहिँ बस्नुपर्ने रहेछ।
अझ त्यो भन्दा पनि ठुलो कुरा चाहिँ के रहेछ भन्नु होला भने यो चाहिँ नि अलिकति अब विस्तृतमा भन्नुपर्ने हुन्छ तपाईँलाई मैले। हामीसँग चाहिँ नि जुन प्रिन्टर छ, जुन सफ्टवेयर छ कार्ड प्रिन्ट गर्ने, किन चिप सहितको कार्ड प्रिन्ट गर्ने हो, यो साधारण प्रिन्टिङ होइन। त्यसले गर्दाखेरि यो सेक्युरिटी प्रिन्टिङ भएको हुनाले जुन सेक्युरिटी प्रिन्टिङ सफ्टवेयर छ त्यो सफ्टवेयरसँग अब आउने नयाँ जुन कार्ड छ त्यो कार्ड चाहिँ कम्प्याटिबल हुनु पर्यो, जसलाई हामी पर्सनलाइजेसन भन्छौँ। भनेको मतलब त्यो हामीसँग भएको सफ्टवेयरले अब आउने कार्डको चिप्सलाई चाहिँ रिड गर्नु पर्यो। हो, त्यो रिड गर्नको निमित्त चाहिँ त्यो सफ्टवेयरमा चाहिँ अपग्रेड गर्नुपर्ने अथवा सफ्टवेयरमा चाहिँ केही म्यानिपुलेसन गर्नुपर्ने, त्यसमा पर्सनलाइजेसन सफ्टवेयरमा चाहिँ केही चेन्ज गर्नुपर्ने, अपडेट गर्नुपर्ने अवस्था रहेछ। हो, त्यो गर्नको निमित्त चाहिँ नि हाम्रा चाहिँ यो जुन चाहिँ सफ्टवेयर बनाउने चाहिँ सेवा प्रदान गर्ने एउटा कम्पनी छ, कार्ड सप्लाई गर्ने अहिले अर्को कम्पनीले चाहिँ ठेक्का पाएको छ। यी दुईटा कम्पनीहरू बिचमा चाहिँ नि राम्रोसँग कोअर्डिनेसन अथवा टेक्निकल चाहिँ कम्युनिकेसन नहुँदाखेरि, त्यो पर्सनलाइजेसन नभएको कारणले गर्दाखेरि चाहिँ नि कार्ड हामी कहाँ अहिले उपलब्ध भएन। कार्ड उपलब्ध नभएको कारणले गर्दाखेरि हामीले आम पब्लिकलाई चाहिँ नि अहिले चाहिँ तुरुन्तै त्यो स्मार्ट कार्ड प्रिन्ट गरेर दिनु नसकेको हो। अब चाहिँ करिब यो पर्सनलाइजेसनको चाहिँ इस्यु म आएको अब 3 महिना भयो, मैले अब करिब यो अन्तिम चरणमा पुगेको छ। अब यो महिनाभरिमा हामीले त्यो पर्सनलाइजेसन सकेर स्मार्ट कार्ड ल्याउने प्रोसेसमा हामी अगाडि बढ्छौँ। तर त्यो भन्दैमा स्मार्ट कार्ड तपाईँको फेरि तुरुन्तै साउन 1 गतेबाट चाहिँ आइहाल्ने चाहिँ होइन। अब यो बिचमा चाहिँ मैले चाहिँ जुन तपाईँले 2 किसिमको भनेको चाहिँ त्यो होइन कि, यो भनेको चाहिँ के हो भने हाम्रो यातायात व्यवस्था ऐनमै के भन्छ भन्नु होला भने तपाईँले ट्रायल पास गर्नुभयो, तपाईँले सवारी साधन लाइसेन्स लिनको निमित्त तपाईँ चाहिँ योग्य हुनुभयो भने पनि तपाईँलाई 1 वर्षको जुन लाइसेन्स दिइन्छ त्यो चाहिँ 1 वर्षको परीक्षण कालको लाइसेन्स हुन्छ। परीक्षण कालमा राखेर दिनुपर्छ। त्यो 1 वर्षको अवधिमा तपाईँले 5 वा सोभन्दा बढी पटक गल्ती नगरेको प्रमाणसहित तपाईँको चाहिँ परीक्षणकालीन अनुमति पत्रलाई स्थायी गर्नको लागि तपाईँले चाहिँ आग्रह गरेपछि अथवा तपाईँले अनुरोध गरेपछि अनि बल्ल त्यो चाहिँ स्मार्ट कार्डमा दिनुपर्छ। तर हामी कहाँ त्यो स्मार्ट कार्डमा त चाहिँ त्यो परीक्षणकालीन भनेर लेख्न मिल्दैन, किनभने र त्यो चाहिँ तुरुन्तै चेन्ज गर्न पनि मिल्दैन। त्यो त धेरै महँगो चाहिँ चिप सहितको महँगो भएको छ। त्यसले गर्दाखेरि हामीले अहिले परीक्षणकालीन भनेर दिँदैन थियौँ। हिजो चाहिँ स्मार्ट कार्ड आउनुभन्दा अगाडि तपाईँलाई 1 वर्षको परीक्षणकाल भनेरै दिइन्थ्यो लाइसेन्स है। अब अहिले मैले चाहिँ त्यो परीक्षणकालीन भनेर दिनुपर्ने कुरालाई फेरि चाहिँ लागू गर्न लागेँ। तर अब पहिला चाहिँ परीक्षणकालीन भन्दाखेरि कागजमा दिइन्थ्यो, अब चाहिँ मैले कागजमा दिँदैन कि। अब चाहिँ त्यो पिभिसी चाहिँ भनेको त्यो पोलिभाइनल क्लोराइड जुन चाहिँ राम्रो कार्ड हुन्छ बजारमा पाउँछ, त्यो राम्रो कार्डमा हाम्रो अहिले लाइसेन्स जस्तो छ त्यस्तै प्रिन्टिङमा खालि त्यसमा चिप्सको सट्टा चाहिँ बारकोड सहितको एउटा चाहिँ सेक्युरिटी फिचर्स हुन्छ। त्यो चिप्सको सट्टा बारकोड सहितको चाहिँ नि चाहिँ सेक्युरिटी फिचर भएको परीक्षणकालीन लाइसेन्स प्रदान गरिने त्यो 1 वर्ष हुन्छ। त्यो 1 वर्षको अवधिमा त्यसले 5 पटक बाद त्योभन्दा बढी गल्ती नगरिकन अनि 1 वर्ष बिताएर आयो भने त्यसलाई स्मार्ट कार्ड दिने, होइन भने पुनः फेरि उसले चाहिँ नि अर्को चाहिँ प्रक्रियामा गएर पुनः फेरि ट्रायल पास गर्नुपर्ने भन्ने जुन कानुन व्यवस्था हो त्यो लागू गर्न लागेको हुनाले यहाँ 2 किसिमको लाइसेन्स होइन कि, एउटा परीक्षण कालमा राखेर लाइसेन्स दिने र परीक्षणकालीन लाइसेन्स चाहिँ पिभिसी कार्डमा प्रिन्ट गरेर दिने। स्मार्टमा दियो भने खर्च भयो, 1 वर्षमा त्यो वेस्ट हुने भयो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि 1 वर्ष पछाडि मात्रै दिने भन्ने हिसाबले हामीले राखेको हो। र यसको लागि त अब साउन 1 गतेदेखि यो परीक्षणकालीन लाइसेन्स जारी हुन्छ। साउन हामीले जेठ 1 गतेदेखि नै जारी गर्ने चाहिँ हाम्रो योजना थियो। अब यो कोभिडले गर्दाखेरि चाहिँ समस्या भयो। साउन 1 गतेदेखि जारी गर्नको निमित्त अथवा कोभिड खुलेर अब साउन 1 गते पनि यातायात कार्यालयहरू खुलेनन् भनेदेखि त कसरी जारी गर्नु। अब साउन 1 गतेसम्म चाहिँ यातायात कार्यालय खुल्छन् भन्ने हाम्रो चाहिँ अपेक्षा हो। त्यसले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ अब साउन 1 गतेबाट लागू गर्छौँ। भनेपछि जसरी यति बेला नयाँ सवारी चालक बन्नको लागि लाइसेन्सको प्रतीक्षामा रहेका साथीहरूले पनि अब खुल्यो भने श्रावणबाट फेरि नयाँ ट्रायलको रूपमा सुरुवाती हुन्छ भन्दाखेरि चाहिँ के फरक पर्ला सर? एकदम खुल्यो यातायात मतलब अब सरकारले अथवा स्थानीय प्रशासनले चाहिँ नि सवारी अहिले त यातायात कार्यालयहरू त बन्द गर्नु भनेको छ, मान्छे भिडभाड हुने भएको हुनाले होइन। हजुर, त्यो चाहिँ खोल्ने अनुमति दिने बित्तिकै त त्यो त मजासँग कार्यान्वयनमा जान्छ।
जान्छ भन्दा हुन्छ। हजुर, थोरै यो निषेधाज्ञासँगै सम्बन्धित भएर एउटा जिज्ञासा पनि यो यहाँलाई पनि म निवेदन गर्न चाहन्छु। जसरी जोर बिजोरको आधारमा निजी सवारी साधनहरू खुलिएको छ, देशमा यति बेला विभिन्न सङ्घ संस्था, विभिन्न यो ट्राभल एजेन्सी अथवा के नाममा रातो प्लेट अर्थात् निजी सवारी साधन भन्ने गर्छौँ हामी कानुनको आधारमा भन्दाखेरि, तर भाडामा सञ्चालन गरेको पाइन्छ। यसले गर्दाखेरि सार्वजनिक सवारी साधन बन्द भइराखेको अवस्था र सर्वसाधारणलाई यात्रा गर्नुपर्ने बाध्यताहरूले गर्दाखेरि ती रातो प्लेट भएको अर्थात् निजी सवारी साधनमा मानिसहरू बोक्ने अथवा भाडामा लगाउने प्रवृत्तिकोले गर्दाखेरि सर्वसाधारणलाई अति नै मारमा पर्ने देखिन्छ। त्यसो हुँदाखेरि त्यसको नियन्त्रण हुने अथवा नियन्त्रण गर्नुपर्ने पक्षमा यहाँहरूलाई जानकारी नभएको हो या के हो यो सर? यो चाहिँ यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो थिङ्जी, धन्यवाद तपाईँलाई। यो विषय चाहिँ एकदमै संवेदनशील विषय हो। अब यो चाहिँ रातो प्लेट राखेर तपाईँले मान्छेलाई भाडामा चाहिँ ओसार पसार गर्न पाइँदैन है, मान्छेसँग भाडा लिन पनि पाइँदैन। तर अब यहाँ कुरो के छ भने त्यो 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 चाहिँ अनुगमन गर्ने त्यसलाई हेर्ने चाहिँ जिम्मेवारी चाहिँ यातायात व्यवस्था विभागको हो। यसलाई त हामीले एकदमै चाहिँ स्ट्रङली चाहिँ अनुगमन गरि पनि राखेका छौँ। तपाईँको मासिक हामीले 1200-1300 भन्दा बढी त्यस्ता सवारी साधनहरूलाई कारवाही पनि गरिराखेका छौँ होइन। अब यातायात व्यवस्था विभागले सडकमा भएका सबैलाई चाहिँ कारवाही गर्न भ्याउँछ अथवा चाहिँ हेर्न भ्याइन्छ भन्ने हुँदैन, तर त्यो चाहिँ अपराध हो। त्यो त यातायात व्यवस्था चाहिँ के यातायात चाहिँ कानुन अनुसार चाहिँ तपाईँले चाहिँ रातो सवारी साधन रातो नम्बर लिएर अथवा हरियो नम्बर लिएर अथवा अर्को कुनै नम्बर लिएर चाहिँ तपाईँले चाहिँ भाडा असुलेर मान्छेलाई ओसार पसार गर्न पाइँदैन। त्यो गैर कानुनी हो। त्यो गैर कानुनी कामलाई नियन्त्रण गर्नुपर्छ। त्यसको लागि अनुगमन निगरानी बढाउनुपर्छ र त्यो अनुगमन निगरानी बढाउनको निमित्त अब म ट्राफिक पुलिसलाई पनि एकदम भन्छु। तर अब यसमा के हुन्छ भन्दा यात्रा गर्ने र त्यो लानेको मिलोमतो हुन्छ। अनि हामीले समात्यो भने के भन्छ तपाईँलाई भन्यो, हाम्रो चाहिँ यो परिवार हो भनेर भन्छ। अब नाता प्रमाणित चाहिँ खोज्दै हिँड्न त सकिन्न, सबैले नाता प्रमाणित चाहिँ लिएर हिँड्न सकिन्न। हाम्रो त परिवार हो, हामी त फलानु ठाउँमा चाहिँ नि पारिवारिक भेटघाटमा जान लागे अथवा फलानु मन्दिर दर्शन गर्न जान लागे अब भनेर उनीहरूले भन्छन्। अनि त्यहाँ भएकाहरूलाई सोध्यो भनेदेखि ऊ दाई ऊ भाइ ऊ भाउजू ऊ चाहिँ भान्जो त्यो सबै चाहिँ परिवारका सदस्य बन्ने भएर हिँड्या हुन्छन् तिनीहरू हेर्नुहोस् है। त्यस्तो अवस्थामा हामीले कारवाही गर्न हामीलाई कठिन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो के हो त भन्दा यसमा त अब आम पब्लिकको सचेतताको पनि क्वेसन हो। तर अब आम पब्लिक सचेत भएनन् भन्दैमा हामीले हाम्रो जिम्मेवारी चाहिँबाट बाहिर चाहिँ भाग्न मिल्दैन। यो त गैर कानुनी हो। गैर कानुनी कुरा हामीले नियन्त्रण गर्नुपर्छ, त्यसको लागि अनुगमन बढाउनुपर्छ। हामी अनुगमन बढाउँछौँ। हुन्छ, हस् नवराज सर, यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद थिङजी। तपाईँको यस्तो चाहिँ म चाहिँ एकदम महत्त्वपूर्ण समय चाहिँ म चाहिँ तपाईँको एकदम चाहिँ यो रेडियोबाट मेरो आफ्ना भनाइहरू राख्ने, सरकारको यातायातसँग सम्बन्धित भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट मास्टर कन्ट्रोल रुममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि दिदाल, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हवस् त, नमस्ते।